नमस्ते सबैजनालाई। आज चाहिँ के म गर्न आँटिरहेको छु भने चाहिँ म चाहिँ खिर बनाउनको लागि तम तयार गरिरहेको छु है। यो चाहिँ मसलाहरू चाहिँ मैले काटेर तयार पारिसकेको छु। अनि यो घरको घिउ हो, यो चाहिँ खिर मिक्स है। अन्त यो चाहिँ सकेपछि अर्को दुध पनि छ। यो गुड तयार पारिरहेको छु, खजुरको गुड काटेर मैले एकदमै तयारी बनाइसकेको छु। अनि यहाँहरू उम्लिँदैछ है। यो नर्मल खिरभन्दा चाहिँ अब खजुरको गुड लगाएको खिर चाहिँ एकदमै टेस्टी हुन्छ है। अब गुलियो खानेलाई चाहिँ एकदमै दामी हुन्छ। म चाहिँ अब गुलियो भनेपछि चाहिँ एकदमै बेसी खाने मान्छे है। र चाहिँ मलाई चाहिँ गुलियो मनपर्छ। यो चाहिँ मैले बनाउँदैछु है। अब अन्त तपाईँहरूलाई कतिको मनपर्छ है, तपाईँहरूलाई पनि कुनै दिन खुवाउने छु। अन्त तपाईँहरूले पनि तपाईँहरूको कसलाई मनपर्छ भन्नुहोला मलाई, म आउने छु।